भन्नुभयो तपाईँले के सोचेको थिइस तैले? चुपचाप उपचार गराएर घर लिएर आउँला भनेर सोचेको थिइस कि जीवनलाई यस्तो भयो भनेर मलाई सरप्राइज दिन खोजेको थिइस? नभन्नु भनेको कुरा पनि भन्नुभएछ भाउजूले। तिमीहरू त लुकाएर छल्ने विचारमा थियो मलाई, होइन? छल्न खोजेको होइन आमा, मैले ए छल्न खोजेको पनि होइन, थापेको पनि होइन। त्यसो भए त गलत कोठामा आएछस्। दाईको साथीको एक्सिडेन्ट भनेको त जीवन पो छ त यहाँ। जा बाहिर जा। तेरो दाजुको यो अवस्था मैले हेर्न सक्दिन सक्दिन या सहन सक्दिन सक्दिन। भुल हो भवन्ते, यस्तो एक्सिडेन्टका कारण आज तेरो बाउ तसँग छैन। एकजनाको होइन, न आफूले सम्मान गर्नुपर्ने कोही बाँकी रहे, न आफूलाई सम्मान लिने कोही, बरु एक्लै सम्हालिरहेकी छु तिमीहरूलाई। मैले तिमीहरूको शिक्षा दीक्षा लालन पालन एक्लै गरेकी हुँ मैले। अनि कसरी सोचिस् तैले कि म कमजोर भएर अर्को आपत आइलाग्ला भनेर? दुईटा छोराहरूलाई एउटालाई आधार अर्कोलाई शक्ति मानेकी थिएँ मैले, तर आज म माथि अविश्वास गरेर शक्तिहीन बनाइस् तैले मलाई। आमा बाबु, बाबु जीवन आमा भाइ के सम्झिस पवन त आमालाई छलेर गरेको उपचारले म खुसी हुन्छु कि ठुलो ऋण लाउन खोजेको तैँले म माथि? अनि तिमी, तिम्रो गुणको कुरा गरेर थाक्दिन थिए म आमासँग, यही तिमीहरूको तरिका? भाउजूको यसमा केही दोष छैन दाई, मैले जे भने त्यही गर्नुभयो भाउजूले। त्यही त गलत गरी सन्ध्याले, कि तिम्रो विवेक छैन, कुन बेला के गर्नुपर्छ भन्ने ज्ञान छैन र तिमीलाई, यसले जे जे भन्यो त्यही गर्न पछि लाग्यौ आमालाई ढाँटेर? जे भन्यो त्यही गरेकी छैन मैले। अच्युत तपाईँ हुनुहुन्थ्यो, चेतना मेरो हराएको थियो, चोट तपाईँलाई लागेको थियो, पीडा मलाई भएको थियो, मृत्युको संघारमा तपाईँ हुनुहुन्थ्यो, तर त्यसको डर थियो मेरो मनभरि। आमा त धेरै मृत्यु देखेर दृढ हुनुभएको होला, यथार्थ सहने साहस होला, तर ममा त्यो साहस छैन। आफ्नो विवेकको त के कुरा, त्यति बेला
आफ्ना आँखा अगाडि के थियो त्यो पनि थाहा थिएन मलाई। जसले जे भन्यो त्यही सुनिरहे। पाइलाले जता लग्यो त्यतै गइरहे। दिशाहीन भएर के गर्नु, मन हो सम्हाल्नै सकिन मैले। आमा, मनलाई सम्हाल्न नसक्नु मेरो अपराध हो भने तपाईँले जे सजाय दिए पनि भोग्न तयार छु। तिमीले के सोच्यौ सन्ध्या, तिमीहरूले अन्जानमा गरेको फुललाई मैले अपराध मानेकी छु? होइन सन्ध्या, मैले बुझेकी छु तिम्रो मन। आफ्नो सिन्दुरमाथि आपत आइपर्दा कस्तो अनुभव हुन्छ त्यो अनुभव छ मलाई। मैले बुझेकी छु तिम्रो मन। आफ्नो सिन्दुरमाथि आपत आइपर्दा कस्तो अनुभव हुन्छ त्यो अनुभव छ मलाई। तिमीहरूलाई मैले कराउनु पनि त्यस्तै अनुभवको एउटा रूप हो सन्ध्या। जसरी आफ्नो श्रीमानलाई पारेको दुःखको प्रहारले अचेत बनायो तिमीलाई, त्यस्तै गरी छोरालाई पारेको आपदले अधीर बनायो मलाई। मन मैलो नगर सन्ध्या, जीवन बाँचेर आयो, सय भुल माफ गरिदिए मैले तिमीहरूको भन्नेहरूले सासुलाई छुच्ची बदमास निर्दयको रूपमा व्याख्या गरे पनि मैले हजुरलाई त्यस्तो पाएकी छैन। यस अर्थमा म धेरै भाग्यमानी छु। सानै छँदा हामी घर बनाएर खेल्थ्यौँ। त्यति बेला म आमालाई सोध्ने गर्थेँ, मेरो घर कस्तो हुन्छ आमा भनेर। त्यति बेला मेरी आमाले देखाउनु भएको मेरो घरको रूप अझै पनि मेरो कल्पनामा ताजै छ र सत्य छ त्यो। तिम्रो घर त अर्कै छ। शान्त छ, माया नै माया गर्ने मान्छेहरूले भरिएको घर। त्यहाँ अझ धेरै माया गर्ने मान्छे पनि छ। नाताले सासु माने पनि मनले आमा मानेकी छु मैले हजुरलाई। र आमाको मान कसरी राख्नुपर्छ त्यो बुझेकी छु मैले। हजुरको अनादर गरेर मैले हजुरलाई ठल्न खोजेकी होइन आमा। चुप लाग सन्ध्या, अब बोल्ने होइन, यसरी आफूलाई कमजोर नबनाऊ। सङ्गिनी भएर जीवनको संसार सजाउनु पर्छ तिमीले। मेरो ठाउँमा रहेर पवन र रक्षाको हेरविचार गर्नुपर्छ तिमीले। आफ्नो कोखबाट यस घरका लागि सन्तान जन्माएर वंश अगाडि बढाउनु पर्छ तिमीले।
यस हिसाबले यस घरको आधार पनि तिमी नै हौ, संस्कारको प्रतिरूप पनि तिमी नै हो सन्ध्या। धर्म अधर्म, पाप पुण्य, इज्जत बेइज्जत, कुल खानदानको परिभाषा पनि तिमी नै हो सन्ध्या। आफूलाई कमजोर नबनाऊ सन्ध्या, जाऊ खाना तयार गर। यस्तै कुरा गर्ने पनि त खानु त पर्ला नि। नमस्कार। नमस्कार। यो के तरिका हो सर? मलाई भर्ना पार्न चाहन्छ तपाईँ। मलाई सिधा सादा व्यापारी सम्झेर हेप्नु भएको हो? मलाई सिधा सादा व्यापारी सम्झेर नहेप्नुहोस्। होइन, के भयो मित्रजी? बडा लाज पचाएर के हो भन्ने सुन्नुहुन्छ तपाईँ? एउटा हाकिम पैसा खाने, अर्को हाकिम उजुर गर्ने, वा कस्तो कायदा? के पैसा? कस्तो पैसा? भ्रष्टाचारको पैसा।